किन्न सक्नु किनकि हामीलाई यहाँ तपाईँको मण्डली फुटाउन टुटाउन लडाउन बजाउन झगडा गराउन आएको होइन मात्र बिरामीलाई प्रार्थना गर्न आएको है बुझ्दै हुनुहुन्छ किनकि सबैजना निको हुनुपर्छ अहिले कहाँ कहाँ निको भयो चेक गर्नु खुट्टा चेक गर्नु अरू छाती पोल्ने निको भयो पेट फुलिने केही आराम भएको जस्तो छ पेटमा हात राख्ने एकचोटि आँखा बन्द गर्नु पेटमा तपाईँको हात राख्ने पेट फुलिने बिरामी अहिले पेटको अल्सर हो त्यो खुट्टा पोल्ने दुख्ने बिरामी अहिले नै छोडिदिए ओरी बाला अहिले पुरानीको भएको घोषणा छ चङ्गाई भएको घोषणा येशू ख्रीष्टको नाममा पवित्रको शक्तिले आमेन चेक गर्नु अहिले छोड दुखेको चाहिँ छैन चेक गर्नु त्योभन्दा पनि पर हिँडेर आउनु त सजिलो हुन्छ जानु त सर निर्धक्क निको भएको छु भनेर हिँड्नु ल आउनुहोस् येशू ख्रीष्टमा तपाईँ निको भइसक्नु छ हिँड्नुहोस् अहिले के छ तपाईँलाई पोलेको छ दुखेको छ अहिले हिँड्दा दुखेको छ कहाँ नै चाहिँ दुख्दैछ त्यही हात राख्नु तपाईँको हात राख्नु ल यो घोडा दुख्ने आँखा बन्द गर्नु घोडा दुख्ने बिरामी म तँलाई येशू ख्रीष्टको नाममा आज्ञा गर्छु फ्री अहिले नै चङ्गाई भएको घोषणा छ निको भएको घोषणा छ येशू ख्रीष्टको नाममा पवित्र आत्मा शक्ति आमेन चेक गर्नु अहिले अहिले रक्त चेक गर्नु दुखेको छ छैन 7-8 महिना अस्ति 29 वर्षको औषधि खाएको बिरामीलाई निको पार्नु कि 7-8 वर्ष भन्नु के अरे त्यो अघिको आन्टी कति वर्ष अरे 42 वर्षदेखि बिरामी भएको होइन रत्न आन्टी यस्तो होइन अर्कै रत्न आन्टी क्या यहाँको रत्न केसी आन्टी क्या ल हौ ऊ यहाँ हो रत्न केसी आन्टी हो त्यहाँ क्या अनि 7-8 महिनादेखि भन्नु त 38 वर्षको कुष्ठरोगी निको पार्नु भएको छैन योभन्दा 5 अध्याय पढेर सुनाउनु अनि के अरे सबै चेक गर्नु अहिले खुट्टा पोल्ने दुख्ने बिरामी निको भएको छैन त्यहाँनिर दुईटैमा हो ल आँखा बन्द गर्नु पोल्ने बिरामी म तँलाई श्राप दिन्छु तँलाई आज्ञा गर्छु येशू ख्रीष्टको नाममा खुट्टा पोल्ने दुख्ने बिरामी येशू ख्रीष्टको नाममा हटिजा येशू ख्रीष्टले खानुभएको कोडाको छोटो तपाईँ त निको हुनुहुन्छ प्रभु येशू ख्रीष्टले बगाउनु भएको रगत जे जस हालेलुया निको भएको घोषणा छ येशू ख्रीष्टको नाममा पवित्र आत्मा शक्ति आमेन चेक गर्नु पर्ने अहिले ल उठ्नुहोस् त एकचोटि यता हेर्नु म तपाईँलाई सोध्छु तपाईँलाई शरीरमा प्रार्थना गर्नुभन्दा अगाडि के समस्या थियो भन्नु त के भइरहेको थियो शरीरमा अहिले प्रार्थना गर्नुभन्दा अगाडि छाती पोलिरहेको थियो गरम भइरहेको थियो टनटन भइरहेको थियो निको भयो तपाईँको खुट्टा पोलिरहेको थियो खुट्टा दुखिरहेको थियो प्रार्थना गरेपछि निको भयो साँच्चीकै निको भएको परमेश्वर महान हुनुहुँदो रहेछ विश्वास लाग्यो ल प्रभुलाई ताली बजाउनु हालेलुया ल प्रभुलाई ताली हो ल ठिक छ निरन्तर प्रार्थना गरिदिनु दाजु ल श्रीमतीको लागि हात समातेर है देख्नुभयो चमत्कार हुँदो रहेछ मलाई छल्नु होला कि जिउँदो यस्तो त्यसलाई चल्न सक्नुहुन्न है पढ्नु ल निरन्तर बुढीसँग बुढीको साथमा बसेर परमेश्वरले दिनुभएको बुढी भनेको करङ हो नि होइन तपाईँको आफ्नो शरीरको करङ निकालेर फाल्नु सक्नुहुन्छ त्यस्तै आफ्नो बुढीलाई पनि करङ सक्यो सम्झेर साथमा मिलाएर राख्ने सँगै प्रार्थना गर्ने बाइबल पढ्ने ल
है अगाडि बढ्नुहोस् है ल तपाईँलाई पनि त्यही भएर शरीरमा समस्याहरू आइरहेको छ निको भएको गवाई बाँड्नुहोस् ल त्यो राम्रो के समस्या आएको छ प्रभुलाई सुनाउनु आफू निको भयो गवाई बाँड्नुहोस् टाउको त तपाईँको दुख्छ नि तपाईँले दुख्दैन भने नि टाउको प्रभुले सित्तैमा टाउको दुख्छ बेला सङ्घाइ गर्नुभयो टाउको दुख्छ अहिले पनि दुखेछ अच्छा यो साइडमा दुखेको छोडिदिनु अहिले अनि अर्को के हुन्छ अहिले तपाईँलाई हो अहिले धेरै जिउ दुख्दो रहेछ तपाईँको धेरै जिउ दुख्दो रहेछ मान्छेले कुटे जस्तो होइन अहिले यस्तो जिउ दुख्दो रहेछ अनि अहिले पेट पनि दुख्दो रहेछ त तपाईँको अहिले साँच्चीकै हो अहिले अनि तपाईँलाई वाक पनि लाग्दो रहेछ हो साँच्चीकै हो अबदेखि निरन्तर प्रार्थना गर्नुहुन्छ बाइबल पढ्नुहुन्छ बाइबल पढ्नु भनेको चाहिँ प्रभुलाई आदर गर्नु प्रार्थना गर्नु भनेको चाहिँ प्रभुलाई आदर गर्नु हरेक समय प्रभुलाई काम गर्दा पनि धन्यवाद दिनु हाम्रो किनकि परमेश्वर चाहिँ हाम्रो हरेक कुराको धन्यवादको स्तुति आराधना प्रशंसाको योग्य चाहिँ हाम्रो यीशु ख्रीष्ट मात्र हुनुहुन्छ है ल अनि तपाईँको हातहरू पनि दुख्ने हुँदो रहेछ त मिलाएर है खुट्टा पनि तपाईँ झमझमाउने दुख्ने हुँदो रहेछ अहिले चाहिँ तपाईँलाई के भएको छ खुट्टादेखि टाउकोसम्म चेक गर्नु उठ्नु के भएको छ अहिले अहिले पनि दुखिरहेको छ अहिले यहाँ प्रभुले निको पारेको देख्नुभयो अहिले प्रभुले सबैलाई निको पारेको देख्नुभयो नि होइन तपाईँ पनि निको हुन चाहनुहुन्छ निको हुँदो रहेछ विश्वास लाग्यो ल अब तपाईँको पालो तपाईँलाई प्रभुले चङ्गाइ गरिदिनुहुन्छ अब आँखा बन्द गर्नु हात उठाउनु माथि स्वर्गतिर स्वर्गको परमेश्वरलाई प्रभु येशू म मेरो शरीरको सबै रोग बिमारीबाट निको हुन चाहन्छु मेरो सबै रोग बिमारी निको पार्ने तपाईँ प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ आमेन ल आँखा बन्द गर्नु ध्यान प्रार्थना भएकै छैन तपाईँलाई मैले भन्नु मात्रै लागेको आँखा बन्द गरेर हात उठाउनु अहिले नै तुरुन्तै पवित्र आत्मा त्यो छोरामाथि दया गर्नुहोस् भयो त्यो छोरालाई टाउको दुख्ने बिरामी ढाड दुख्ने बिरामी पेट दुख्ने बिरामी खुट्टा दुख्ने पोल्ने बिरामी पेट दुख्ने बिरामी म तँलाई येशू ख्रीष्टको नाममा आज्ञा गर्छु चक्कर लाग्ने टाउको दुख्ने बिरामीहरू खुट्टा दुख्ने बिरामी शरीरको सम्पूर्ण रोग बिरामी म तँलाई येशू ख्रीष्टको नाममा आज्ञा गर्छु अहिले नै तुरुन्तै हारिया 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 प्रे येशू ख्रीष्टले खानु भएको कोराको चोटले यो टाउको दुख्ने बिरामी निको भएको घोषणा गर्छु यो ढाड दुख्ने बिरामी निको भएको घोषणा गर्छु पेट दुख्ने बिरामी निको भएको घोषणा गर्छु हात दुख्ने बिरामी निको भएको घोषणा गर्छु खुट्टा दुख्ने बिरामी निको भएको घोषणा गर्छु खुट्टादेखि टाउकोसम्मको सम्पूर्ण बिरामी निको भएको घोषणा गर्छु चङ्गाइ भएको घोषणा गर्छु अहिले तुरुन्तै येशू प्रभुको नाउँमा पवित्र आत्माको शक्तिले आमेन चेक गर्नु अनि के चाहिँ निको भयो चेक गर्नु भाइ नढाँटी भन्नु तपाईँले ढाँट्नु भयो भने प्रभुले देखाउनुहुन्छ हात दुख्ने निको भयो चेक गर्नु त्यहाँ खुट्टा दुख्ने चेक गर्नु अलिक कम भने होइन ल फेरि आँखा बन्द गर्ने हात उठाउनु ल हालेलुया हातलाई उठाउनुहोस् तपाईँले माथि यो हात दुख्ने बिरामी ढाड दुख्ने बिरामी पेट दुख्ने बिरामी खुट्टा दुख्ने पोल्ने बिरामी म तँलाई येशू ख्रीष्टको नाममा श्राप दिन्छु म तँलाई आज्ञा गर्छु येशू ख्रीष्टले खानुभएको कोराको चोटले अहिले नै तुरुन्तै त्यो ढाड दुख्ने बिरामी निको भएको घोषणा गर्छु निको भएको घोषणा गर्छु ओरा बाबा बाबा छोड्दै हरेक बिरामी ढाडबाट छोड्दै पेटबाट छोड्दै खुट्टाबाट छोड्दै ढाडबाट छोड्दै टाउकोबाट छोड्दै अहिले आत्माको छुटकारा हो निको भएको घोषणा छ अहिले तुरुन्तै येशू प्रभुको नाउँमा पवित्र आत्मा शक्तिले आमेन चेक गर्नु अहिले फेरि
कहाँ के भइरहेको छ चेक गर्नु ढाड हजुर त्यहाँ दुखिरहेको छ सरी त अहिले खुट्टा चेक गर्नु नाममा खुट्टा ठिक भयो हात चेक गर्नु हात पनि ठिक भयो पेट चेक गर्नु पेट पनि दुखेको छैन ठिक भयो टाउको चेक गर्नु त्यहाँ दुख्यो टाउको चेक गर्नु टाउको पनि निको भयो ल अब आँखा बन्द गर्नु ढाड ढाड दुख्ने बिरामी म तँलाई येशू ख्रीष्टको नाममा आज्ञा गर्छु त्यो कुइरा दुख्ने बिरामी म तँलाई येशू ख्रीष्टको नाममा आज्ञा गर्छु अहिले जोडले हाडिया हाडिया येशू ख्रीष्टको नाममा हाडिया हाडिया प्रे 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 निको भएको घोष आएको छ यो कुइरा दुख्ने बिरामी प्रे निको भएको घोष आएको छ येशू ख्रीष्टले खानु भएको कोराको चोटले येशू ख्रीष्टले बगाउनु भएको रगतले निको भएको घोष आएको छ प्रे अहिले तुरुन्तै येशू प्रभुको नाममा पवित्रको शक्तिले आमेन चेक गर्नु फेरि ढाड चेक गर्नु हजुर दुखेको छैन कुइना चेक गर्नु हात चेक गर्नु है अहिले निको हो ल यता हेर्नु यहाँ हाम्रो दाजुको टाउको दुखिरहेको थियो हात दुखिरहेको थियो ढाड दुखिरहेको थियो पेट दुखिरहेको थियो खुट्टा दुखिरहेको थियो घुँडा दुखिरहेको थियो सबै बिरामी प्रभुले अहिले प्रार्थना गर्ने बित्तिकै तुरुन्तै निको पार्नु भएको छ हो निको पार्नु भएको हो अलिक साह्रो बोलिनु ल प्रभुले ताली बजाउनुहोस् हालेलुया ल ल बस्नु ल बस्नु बस्नु एकछिन बस्नु बसेर कुरा गरौँ प्रार्थना गर्ने बेला मात्रै म उठाउँछु कि म कहाँ मेरो आफ्नै दाजुलाई कहाँ दुःख दिन्छु होइन म दुःख दिनुलाई तपाईँहरूलाई आएको होइन तपाईँहरूको लागि प्रार्थना गर्न लागेको मलाई प्रभुले अघि बिरामीहरू देखाउनु अहिले हाम्रो भाइलाई सोधेँ होइन को चाहिँ छ हौ भनेर सम्झिँदैन त उहाँले दुईजना चाहिँ सम्झिनु भएछ दुईजना सम्झेको त कति हुनुहुँदो रहेछ है अझै कति छन् अझै मण्डली अरू पनि मण्डलीमा गवाई बाँड्नु होला गवाई बाँड्ने समय दिँदै दिँदैन मण्डली कहिले काहीँ दिन्छ नदिँदैन र पनि माग्नुपर्छ मेरो त समय म गवाई बाँड्छु म चाहिँ मेरो नाम नलिनु एकजना खै को मान्छे आएको थियो येशू ख्रीष्टको नाममा प्रार्थना गरेको प्रभुले मलाई निको पार्नु हो यसरी गवाइदिनु मेरो नाम लिनै पर्दैन मेरो प्रचार गर्नलाई म आएको छैन मेरो प्रचार गर्नु नगर्नु थाहा छैन मेरो प्रचार नगर्नु तर प्रभु येशूको प्रचार गर्नु प्रभुले आमेन भन्नु न हौ आमेन कि मेरो प्रचार गर्नु अहिले कहाँ हाम्रो दिदी कसले पो तपाईँले निको पार्नु भएको प्रभुले मसँग चङ्गाइ छैन है ममा चङ्गाइ भन्दा भोलि रत्न लिम्बूको नाममा विश्वास गर्दै हिँड्ने भइक त हो कि होइन येशू ख्रीष्टमा मात्रै चङ्गाइ अहिले तपाईँलाई दुखिरहेछ यति खुट्टा खुर्कीले निस्किनु हुँदैन अहिले पनि दुखिरहेछ है यसरी पलेट गरेर बस्नु हुँदैन टोइलेट गएर उठ्न हत्ते ल ठिक छ ल प्रभुले तपाईँलाई चङ्गाइ दिनुहुन्छ अनि यति दुख्ने चाहिँ उहिलेदेखि नै हो ल ठिक छ उठ्नु त उठ्नु एकचोटि देख्नु भने चमत्कार देखि निको हुँदो रहेछ निको हुँदो रहेछ तपाईँ पनि अब निको हुन चाहनुहुन्छ एकदम निको हुन्छ ल ल अब अहिले तपाईँले खुट्टादेखि टाउकोसम्म चेक गर्नु कहाँ कहाँ दुखाइ भएको छ तपाईँ नडाँटी भन्नु फ्रेड प्रभुले देख्नुहुन्छ सबै टाउको दुखेको छैन मैले यो खुट्टा चाहिँ दुख्छ त्यहाँ दुखेको छ यहाँदेखि म दुख्छ अहिले पनि दुखिरहेछ अनि यो खुट्टा यो चाहिँ त्यति दुख्दैन तर बसेर त्यसै दुख्छ त्यो दुख्छ तपाईँको समस्या टोइलेट गएर उठ्नु हुँदैन अनि यो पाटा चाहिँ तपाईँको अहिले के छ पार्न त दुखिरहेको दुखिरहेछ अहिले पनि प्रार्थना गरेर 3 महिना निको भएको फेरि बल्देको अहिले पनि दुखिरहेछ औषधि खानु दुख्दैन होइन अहिले चाहिँ दुखेको छैन अलिअलि दाग बसेको त यस्तो ट्यापमा भएको हुन्छ अहिले औषधि खानु भएको छैन अघि बिहान खाएको अहिले त खानु भएको छैन बेलुका बेलुका खाने छ बेलुका खानु बिहान बिहान मात्रै खान्छ बिहान बिहान ल महँगो छ ल ठिक छ ल है औषधि डक्टर महाडक्टर चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ कि होइन बोलेर सारा सृष्टि गर्नुभएको विश्वास गर्नुहुन्छ होइन उहाँको वचनद्वारा चाहिँ सारा सृष्टि गरेको वचनमा लेखेको छ नि होइन यो कुरा विश्वास गर्नु हामीले उहाँलाई नदेखे पनि हामी अदृश्य परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई चाहिँ विश्वास गर्छौँ होइन हालेलुया तपाईँलाई यहाँ अझै पनि अप्ठ्यारो भएको छ अप्ठ्यारो हालेलुया अनि तपाईँलाई हालेलुया एकपट्टि मात्रै मुटु सरेको मेरो एकपट्टि मात्रै यता बज्दैन यता मात्रै बज्छ होइन मुटु त एकपट्टि त हुन्छ सबैको सुन्नु अनि के अरे तपाईँलाई म के कुरा हुन्थ्यो भने हालेलुया हालेलुया रिसलाई कन्ट्रोल गर्नु तपाईँको नि रिस ज्यादा उठ्छ ज्यादा धेरै रिस उठ्छ तपाईँलाई भोमरी उठ्छ
मसँग त रिसाउनु भएको छ होइन म जान्छु। त्यही भएर त हाँसिराख्नु भएको छ ल ठिक छ अब तपाईँलाई प्रभुले हाँस्ने नै बनाउनु छ हँसाउनु नै हुन्छ तपाईँको बिरामी निको पारेर हँसाउनुहुन्छ ल हात उठाउनुहोस् आँखा बन्द गर्नुहोस् तपाईँले मसँग केही शब्द बोल्नु ल प्रभु येशू भन्नु प्रभु येशू म मेरो मेरो शरीरको हजुरको सबै सबै बिरामीबाट बिमारबाट निको हुन चाहन्छु बोल्न चाहन्छु। प्रभु प्रभु मैले मैले तपाईँको तपाईँको चमत्कारलाई चमत्कारलाई देखेँ देखेँ। अब अब मेरो मेरो पालो भालो आएको छ आएको छ। म माथि दया गर्नुहोस् प्रभु म माथि बिरामी प्रभु म निको हुन चाहन्छु निको हुन चाहन्छु। तपाईँले मात्रै मेरो रोग बिरामी निको पार्न सक्नुहुन्छ तपाईँले मात्रै मेरो रोगलाई निकाल्न सक्नुहुन्छ। आमेन आमेन। ल आँखा बन्द गर्नु प्रार्थना भएको छैन यति मात्रै म प्रार्थना गर्न जाँदैछु पवित्र आत्मा यो छोरामाथि दया गर्नुहोस् यो दाजुमाथि दया गर्नुहोस् बुवा ओरा बाबा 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 छाती दुख्ने छातीको बिरामी मतलाई येशू ख्रीष्टको नाममा श्राप दिन्छु बन्धनहरू खोलिजा खोलिजा शैतानको बन्धनहरूलाई टुक्रा टुक्रा बनाउँदैछु यो घुँडा दुख्ने खुट्टा दुख्ने बिरामी म तँलाई येशू ख्रीष्टको नाममा श्राप दिन्छु तँलाई पवित्र आत्माको आगोले जलाउँछु अहिले नै हटिया हटिया पे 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 निको भएको घोषणाको छ अहिले तुरुन्तै होरी बाला बासे खेरेबे यो पेटको बिरामी ढाडको बिरामी शरीरको सम्पूर्ण रोग देहलाई येशू ख्रीष्टको नाममा आज्ञा गर्छु हटिया येशू ख्रीष्टले खानु भएको कोराको चोटले यो दाजुको सम्पूर्ण रोग बिरामी निको भएको घोषणा छु छातीको बिरामी घोडाको बिरामी कम्मरको बिरामी पेटको बिरामी सबै बिरामी निको भएको घोषणा छु येशू ख्रीष्टले खानु भएको कोराको चोटले येशू ख्रीष्टले बगाउनु भएको रगतले हरेक बिरामीको भएको घोषणा छु पे पे अहिले नै निको भएको घोषणा गर्छु येशू ख्रीष्टको नाउँमा पवित्र आत्माको शक्तिले आमेन चेक गर्नु खुट्टा अहिले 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 येशू ख्रीष्टको नाउँमा ओहो निको भयो। आमेन उफ्रिनुहोस् छाती चेक गर्नु के हल्का भएको छ हल्को भएको निर्धक्क सास फेर्नु निको भएको छ निको भएको निको भएको। अब यता हालेलुया के गर्नुपर्छ? यो दुखेको छ। यति यति दुखेको छ ल ल ल ल यो पनि निको पार्नु छ आँखा बन्द गर्नु आँखा बन्द किनेर पनि ल्याएँ। ल आँखा बन्द गर्नु हालेलुया ओ जिजस हालेलुया अहिले नै तुरुन्तै पवित्र हालेलुया येशू ख्रीष्टले खानु भएको कोराको चोटले निको भएको घोषणा प्रे प्रे चमत्कार भएको घोषणा छ छोड्दे येशू ख्रीष्टको नाममा पवित्र आत्मा शक्तिले निको भएको घोषणा छ येशू प्रभुको नाममा आमेन चेक गर्नु चलाउनु अझै उठाउनु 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 हालेलुया यस ल त यहाँ हाम्रो दाजुको छाती दुख्ने बिरामी थियो धेरै औषधि खानुभएको थियो है निको भएको थिएन अहिले निको पार्नुहुन्छ यहाँ हात दुख्ने नचल्ने बिरामी थियो अहिले प्रभुले निको पार्नुभएको छ खुट्टा घुँडा दुख्ने बिरामी निको पार्नुभएको छ प्रभुले साँच्चीकै निको पार्नुभएको दाजु हो सबै निको पार्नु। प्रभुले निको पार्नु हुँदो रहेछ ल प्रभुलाई ताली बजाउनुहोस् हालेलुया हालेलुया ल कति मिनटमा पार्नुभयो त हजुर कति मिनटमा कति सेकेन्डमा अहिले और 2 सेकेन्ड जति। आमेन हालेलुया हालेलुया सबैले ताली बजाउँछ